यसले माछा मार्नु पर्ने काम हो सेवा सेवा जालमा परि सेवा केटो त हरायो त सो गाइज म चाहिँ रेडी भइसकेँ है, अब म चाहिँ सुनाबारी चाल्न लागिरहेको छु एन्ड सुनाबारीबाट भाग लिएर चाहिँ आज चाहिँ स्पेसल हुँदैछ हस्पिटलमा देख्नु होला। आज चाहिँ माछा मार्नु हामी जाँदैछौँ भाइ, तर आफ्टर म शुक्रबार पहिला पुगेर आउँछु। सो शुक्रबार पुगेर आएपछि चाहिँ एट हामी कहाँ जानेछौँ, माछा मार्नु तमोर खोला जानेछौँ एन्ड हामी तिनजना जाने प्लान छ। सो अहिले आज चैते दसैँ पनि, ह्याप्पी चैते दसैँ टु अल अफ यू गाइस। नाच नाच जान्दैन होइन, हाल्नु नानी यहाँ बुझ्छ त बुझ्छ, फेरि खेला कुचेर मार्छ फेरि सुक्खा पारेबाट फेरि झर्छ नि लगत काकीको घर त कुन ओ केटा हो, त्यहाँबाट यसरी खेलेर हुँदैन त, यिनीहरू जति काम नलिनेहरू त थर्ड पढ्नु छैन। सो अब चाहिँ म लाग्नु लागेको अनि अब भरे आएर सिकले भरे रेडी हुँदै गरे माछा मार्नु जाने भन्दा हामी त सो लेट्स गो लेट्स गो लेट्स गो लेट्स गो। यहाँ चाहिँ हाम्रो एकदम फुल मिस्त्रीद्वारा एकदम राम्रो खाट निर्माण कार्य भइरहेको अवस्था, अनि यता भनेको काँटीहरू आइपुगेछ। कहीँ खाटहरू बनाउनु मन लाग्यो भने हाम्रो कुमार अङ्कललाई खबर गर्दा हुन्छ है, एकदम मिराक भनेर सर्च गर्नु फेसबुकमा, मिराक भनेपछि झ्याप्प आउँछ। 300 को माल 300 को मिस्त्री यो त थाम्छ र यस्तो, म त शङ्कै लाग्दैछ। झेप्पासँगले यो मैदान अनि यता भनेको सोयाबिन। सो यहाँ चाहिँ काम के हुँदैछ भन्ने कुरा हाम्रो चाहिँ यहाँ अहिले ठ्याक्कै सङ्कले सोया चाप भन्ने चिज बन्दैछ। म फर्स्ट टाइम बनाउनु लागिरहेको छु, मैदा भएर मुस्नु पऱ्यो भनेको यो चाहिँ हाम्रो आजको खाजा हो। ट्याक्कै हामी चाहिँ आज माछा मार्नु जानु लागिरहेको छौँ, म चाहिँ अघि सुक्खाबारी आइपुगिसकेँ नि त, सुक्खाबारी पुगेर पनि सामान लिएँ एन्ड अब यहाँ टक्क यो चाहिँ सोया चाप बनाएर खाजा लाने तमोरमै खाने भन्ने चाहिँ मेरो प्लान, कस्तो हुन्छ आई डोन्ट नो, बनाएको पनि छैन यो फर्स्ट टाइम हो, लेट्स सी कस्तो भन्छ भरे। अब बजी नै यहाँ बजिसक्यो है, चैते दसैँ त स्पेसल नि हो, यहाँ त खानेकुरा छ। सोया चाप बनाउँदा चाहिँ यो मैदा छँदैछ होइन, अनि यसलाई चाहिँ मसिनो कुट्नुपर्ने हुन्छ। अब यसलाई कुट्नुलाई खासै पाइँदैन होइन, हाम्रोतिर चाहिँ यो सुन्दाङ भन्छ क्या, यो पाल हुन्छ क्या यसको भित्र यस्तो, यहाँ चाहिँ अब यहाँ हालेर उयो डन्डीले कुद्नुपर्ने हुन्छ। लेट्स
So, I'm not sure. So, that's absolutely what I said. You only be day, but on by Nagamil. Younger Molimos or a putty. This is the Moida like beer. It's a mixed curry. Mix up quite the soya's up on, and I was a miskin like going to go. Let's go. I'm wrong, Uncle Zico Cam got it. Sucking then a cow, Aja. So, how about it? Let's go. Jal Yan Santa Santa. Jal English, not even. You Jola book. Jal one. Quite you want to wait. Butterfly, where are you, motherfucker? Butterfly. Too many good fun. Butterfly, where are you going? Haha! Meet him, I was. Aka Latin. I'm going to go to the house. Gadi le pool bande se ita tira. Aba badi aun thali ko aba kam hunde. So aba ami chahiye yo par tira yo aleli ya tira anu par vanni sochai ni le shun. Tya tira aba pati ko matcha lagcha. Matcha aaj to kyu mare ra kule ra khani hunta ke tarle. Mere matcha khadi na. Mere shoya chap khani ho. Aale matcha. Seko aage pure. Tel pani lyako chu ni ta maile. Noon or something. Eh, to Dunga, pull your hands of it. Oh, expectation versus reality costume is a hero. Men versus world, but don't know the sock. You got a good way. So, either say, Bira Birta, I know you pull it to low, not you. How much it to the Nodita, and yet about you pull go upon on the Colagia, put a carrera. Saki Saki Kasanta. Let's go. Yo, la Pulko Besko Lagi. Amamo Hita Sano Senata Pulko Besko Lagi, you Kunigrosa, boy. So, this is your water part of Manchi in the part of Bonerago, too. Oil is a child. Body how many took you to supper Purera, Dora Camponosa. Nika Ilia as a good body lute. Is a matti tesanda, and got it matti matti pugation. So, yes, a gum guido hard also. Jump all the chickens of the Susa. You are into it, jump all the mazzal and Santa. I know you're a lot of duita jump, tin town, so you come to. Let's go jump on land for such a stuff. Party to put in matcha, maybe got and a matcha box. Yanni Regina, the matcha put in the show. I'm sure what he put it so. The matcha is our body on the ticket. Are you under matcha? I'm surprised to see matcha. Let's make it Ramayana.
Let's get ready. Hami chai aba thakkai macha lai hannu ko lagi ready hudai chhau. Okay, aba macha parcha hola bhanne hamile like gardai chhau hami ra. Let's see kasto hundo rahecha macha parcha ki pardaina. First attempt ma macha parcha ki pardaina. Muda haru ta bagaera lyaudai rahecha bhanese badi aile bhakkhar aako rahecha. Yaha hami ra hannu atirahecha dai le chai. Dai chai export ho ka yaha macha marnu alikati. Hami chai teti चप्पल चाहिँ एक ठाउँ राख्नु पर्छ होला कतैतिर लेट्स गो आमा पुरै उरा सन्त कसिङ्गार First attempt ma zero bhako chhau tara we never give up hami feri try garne wala mai chhau kota chappal bina hinchu maja aundo rahe yo badi oi ufrio oho mochli ki parisakeko awastha khoi arko e parena bhaneko ta parecha ni koi uyo jigna aha aaja hamle macha bukne chha lyaina ni ta केडा लु दुईटा त भयो ल एउटा प्लास्टिक छ सोया चापल बिचराहरू अब माया लागेर के गर्नु होइन जुस माछा पर्ने रहेछ भन्ने थाहा भयो अलिअलि हेरौँ माछाहरू पुरै के गर्नु अब जालहारी भएपछि यतिको पाप त गर्नै पर्यो होइन सो लेट्स हाम्रो पहिलो आइटममा दुईवटा माछा परिरहेछ अब हेर्दै जाउँ कस्तो हुन्छ आइसी यो काट्न यहाँ काटेर यहाँ हाल्नु केही उया छ उफ्रिन्छ हौ भित्र के छ कुहिएको पानी छ कि ल तडप तडप के यिनीहरूले जान फल्दैछ के गर्नु माया लागेर पनि यो भनेको हाम्रो बाध्यता हो बेटा आज हामी माछा मार्नु आएको नि त सो दोस्रो एटेम्प पनि भइसकेको अवस्था दोस्रो एटेम्पमा कति पऱ्यो भन्ने कुरा तपाईँ ठाउँ बाहिर निकालेर हेरेको चाहिँ अब यत्रो ठुलोमा एकदिनमा भनेको त्यति पर्ने हुन्छ केटाहरूको लागि अहिले भरेको लागि यति भए पनि भएपछि भयो क्या माछा पनि हाल्यो क्या हाम्रो माछा पक्नु टोक्दै थियो दोस्रो एटेम्प चाहिँ फेल भएको अवस्था छ छैन सबै जो बाढी आएर कसिङ्गर लेट्स अब हामी चाहिँ खेल्दै माथिसम्मै जानेछौँ हामी उयाँबाट त सुरु गरेको खेल्नु हाम्रो तेस्रो एटेम्पमा कुन यो काँडी हो भ्याथ्रुङ परेको अवस्था मर बिचरा हाम्रो तिनवटा जम्मा तिनवटा भयो एउटा भ्याथ्रुङ परेछ भ्याथ्रुङ पानी चाहिँ यस्तो बाक्लो आइरहेको छ नि त्यस गाइस पुरै धमिलोकै आलको पानी जस्तो आइरहेछ बारीमा त माछा लटपटिहाल्छ अनि त्यही भएर मर्छ हाम्रो चाहिँ उता पर हान्नै हुँदैछ पुरै पानी घटेछ क्या चुप्लु हाम्रो भेना चाहिँ ऊ पारीबाट वारी माछा मार्नु आउँदै हुनुहुन्छ पुरै आमामा यत्रो नदी तर्नुलाई ऊ मुढाबाट बुढो आउँदैछ ऊ त्यहाँनिर हो ऊ चाहिँ अब कहाँ निस्किन्छ भने यहाँ तल निस्किन्छ होला अघि हामी सुरु गरेको ठाउँ यत्रो नदी पनि तर्नु आँट बुढोहरू खत्रै हो अर्को टाइप पनि पुरै लुगासँगै दिँदैछ यो चाहिँ ढाड खेलेको अवस्था यो ठ्याक्कै ढुङ्गा छ नि ढुङ्गालाई चाहिँ जालले घेरिरहेछ अनि मुनि माछाहरू बसेको छ कि भनेर कता भेटेन
ठ्याक्क ढुङ्गालाई चाहिँ घेऱ्यो भने त्यहाँको माछाहरू सबै आउँछ क्या, तर परेन. होइन, यहाँ भित्र ढुङ्गा थियो र ढाड भनेको चाहिँ ठ्याक्क यस्तो छ्याप्पै छ, त्यो मुनि माछा लुकेको हुन्छ, छैन भेटेन लुकेको. केटो त हरायो त, माछा कत्रो पर्छ अब हेरौँ गाइस, लेट्स सी. तर ढाड खेल्ने जालै भएन क्या, जा ढाड खेल्ने जाल चाहिँ ठुलो हुन्छ, सानो यसो छ्यापछ्याप हान्ने जाल माछा चाहिँ परे नपरेको अवस्था. किनभने उयो पर माछा परेको अवस्था ए छिने फाल फाल एउटा ठुलो माछा परेछ काँडे. ओ सेवा सेवा, हा हा, जालमा परिस सेवा. यो सेवा पनि परेको अवस्था. ओह, केटो त डुबिसकेछ नि त, उस्तै निस्क्यो. यहाँ ढाड हान्दै रहेछ केटोले. ढाडमा चाहिँ अलिकति पऱ्यो भने अलिक ठुल्ठुलो माछा पर्न सक्छ, छैन होला तर माछा चाहिँ नपरेको अवस्था. पुरै बाढी बाक्लो आइरहेको रहेछ. यहाँ पनि माछा चाहिँ नपरेको अवस्था. म हान्छु अब, यो उहीँ हान्छु म. माछा चाहिँ नपरेकै अवस्था. यो पनि माछा चाहिँ फेरि यहाँ परेको रहेछ नि त, हामीले देख्यौँ अघि जाटा. उयो हो, उयो कालो ढुङ्गाको छेउमा हो भनेको त, एउटा काँडै पो परेको रहेछ त, काँडे मात्रै रहेछ नि त. बल्छी खेल्न आउँदा चाहिँ बल्छी हुँदैन, त्यो खेल्न आउँदा चाहिँ दामी पर्दैछ क्या. नयाँ वर्षमा आउने प्लान थियो तर साथी साथ गइहाल्यो. के गरेको त, फिक्स माछा हुनु पऱ्यो. मैले अघि नै अनुमान लगाइरहेको छु, 100% माछा हुनु पऱ्यो. माछा त्यो भने चाहिँ मेरो फेरि म चाहिँ फ्याट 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 पत्ता लगाइदिन्छु नि. यसले माछा मार्नु पऱ्यो, आफ्नै आइडिया लाएर हेरौँ न. यसको आइडियासँग त कहाँ सकिएको परेन, छैन रहेछ माछा. भनेपछि मेरो प्रेडिक्सन्स क दाइले फेरि हान्न आँटेको अवस्था. अब रेडी पोजिसन्स माछाहरू. ओ पर पर पर, हामी चाहिँ तलबाट यता माथि निकै माथि आइपुगिसकेको अवस्था, तर पनि माछा नपरेको. हिँड्दै हिँड्दै हुँदैछ, छाएर आइपुगिसक्यो. यस्तोमा चाहिँ अलिअलि माछा हुनुपर्ने हो, माछा पर्ला जस्तो छैन. अब हामी चाहिँ आगो फुक्न लागिरहेको छु. यहाँ दामी मैले एउटा मुढा भेटिरहेको छु, यो फालेको पक्कै फालेको मुढा हो. यसलाई चाहिँ अब म काम लगाइहाल्छु नि, काई काई काई. यो चाहिँ काँस हो, यस्तो द यो मरेको काँसहरू चाहिँ मजाले बोल्छ नि त. डढेलो जान्छ भनेर चाहिँ नसोच्दा हुन्छ, पहिला नै डढेलो गइसकेको ठाउँ. यहाँ चाहिँ डढेलो जाने 0% 0.0001% पनि छैन भनौँ न, त्यसो डढ्ने केही छैन. के डढेलो जान्छ, अब हामीले चाहिँ डढाउने चिज यहाँ भेटिरहेको छु मैले चाहिँ. यो कुनै दिन क्याम्पिङ आइयो भने चाहिँ दामी आइडिया थाहा छ क्या, यस्तो यस्तो चिर्यो भने नि क्या दामी. यति यतिको टुक्राहरू काठहरू कस्तो दामी हुन्छ. Let's make it. अब एकछिनमा भरे हामी चाहिँ फेरि माथिबाट यही बाटो घुर्नुपर्ने हुन्छ नि त. त्यो तिनजनासम्ममा मस्तसँगले दामी बोल्छ यो. ए, एउटा सानो माछा चाहिँ पारेछन् उता केटाहरूले. फेरि अलिअलि पर्दैछ, त्यस्तो धेरै चाहिँ परेन माछा, ठिक ठिकै. आजलाई केटाहरूले खान्छ,
गोली अब त यो चाहिँ फुल्ली प्रोटेक्टेड हो क्या यो सबै काठहरू पहिला लगिसकेर काठ छोडेको काठ हो हैन त्यस्तो केही नराम्रो चाहिँ छैन अनि यहाँ निरो डडेल जाने कुनै चान्स पनि छैन सो दिस इज अ 100% सिक्योर भएर मात्र मैले आगो बाल्दै छु तर आगो चाहिँ बोलिन जस्तो छ ओके हावा पनि ठिक्क चलिरहेको छ नि त मस्तसँगले बोल्न पर्ने हो हावा चलिरहेको छ र आफै बोल्न सम्भव हुन चाहिँ धेर छ लेट्स गो अब हामी चाहिँ उतातिर जाउँ होला यो बोल्दै गर्छ अहिले हामीले बाटो फर्केर आउँदाखेरि आगो चाहिँ बोल्ने नै भयो किनभने हावा मजाले तलबाट चलिरहेको छ नि त क्यान्सी गाइस बोलिरहेको छ भित्र अब बोल्दै गर्छ यो अब हामी चाहिँ जाउँ आउँदा आउँदै झ्याप्पसँगले हो मैले चाहिँ दामी मैले ठ्याक्कै भने जस्तो काठ पाएँ यो ठ्याक्कै पुवाल छ होइन भित्र ल ठिक छ ल यस्तै काठ खोजिरहेको थिएँ यार मैले यस अब भरे लाने चाहिँ कसरी पकाएर खाने त कति निकै गरौँ छ जस्तो छ यार ठ्याक्कै यस्तै काठ हो क्या ओके भरे हामी यहाँ पकाएर खानेवाला छौँ ठाउँ चाहिँ अब तल छ हाम्रो के गरौँ अब भरे यतैतिर हुन्छ कि कता हुन्छ तर मैले यो चाहिँ एकदम पर्फेक्ट दामी यो काठलाई अब यहीँ राखेर तलको त बोल्दै रहेछ हौ तल धुवा देखिँदैछ नि बोल्दैछ अब चाहिँ मास्टर जाने भरे यतै तलतिरसम्म आउने अनि यहीँतिर बनाएर कतिवटा माऱ्यो एउटा म आइदिने एउटा खै हाम्रो चाहिँ माछा है यति मात्र हुँदैछ है साह्रै धेर चाहिँ परेको छैन माछा माछा परेछ माछा ओइ झट आमा म कुन हो यो दामी आजको दिन पापी हुने हो नि त सानो सानै परेको छ यो त काँतले हो कुन हो सहर त होइन गर्दी गर्दी माछा खैले त ए यत्रो गर्दी चाहिँ पऱ्यो है अहिले एउटा ठुलो मैले चाहिँ जिउ यसमा हालेको कोक पनि छ जिउ चाहिँ अलिक ठुलो हुन्छ भनेर सानो चाहिँ टेप्सीको हालेर ल्याएको अब साह्रै तिर्ख लाग्यो नि त पानी यस्तो चाहिँ हालत खाने अवस्था छैन अब यही खानु पऱ्यो नि त लागेको बेला अलिकति माछा हाम्रो चाहिँ अहिले चाहिँ ठुलो एउटा अलिकति परेको अवस्था छ ओइ ला ए गयो यत्रो ठुलो माछा परेको थियो ला ठुलो जोरी थुक्कर ठुलो माछा गयो हातबाट ट्याक्कै पक्रिरहेको थियो पक्रिँदा पनि त्यो चिप्लो हुन्छ नि त खुत्त फुटेर गइगयो नि ओहो नमजा भन्यो निकै ठुलो थियो नि अघिको भन्दा होइन निकै ठुलो थियो नि झन् पक्रै ढुङ्गा घारी हेरौँ न वा इट लुक्स लाइक वा यो चाहिँ दामी देखिरहेको छ शालिग्राम हो कि होइन खै उइटर्न हो होइन तर दामी ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा भएको ठाउँमा आइपुगिरहेको छ दाइ चाहिँ अगाडि अगाडि हान्दै हान्दै जाँदैछ हामी चाहिँ बिस्तारै ढुङ्गा घारीमा हिँड्दै हो नि त कस्तो दामी छ नि त घुमाउरे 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 यहाँ एउटा किरा हुन्थ्यो कहाँ हामी सानोमा यो घुमाउरे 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 भन्दै भन्दै यत्रो फुत्त फुत्त निकाल्थ्यौँ बालुवा चाहिँ यस्तो छ होइन धेरै मिक्स भएको रहेछ सुरुरुरु सुरुरुरु हवाईमा हुरुरुरुरु अब हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्म जस्तो छ यहाँ माथि चाहिँ खासै छैन हो त्यहाँ माथि भनेको अँधेरी खोलाहरू भन्छ तर त्यस्तो मा जाल खेल्ने ठाउँ छैन यहीँसम्म मात्रै हो ढुङ्गा मात्र यत्रो ठुलो आएछ अन्तिम प्रयासमा पनि असफल हुन सक्यौँ है
यो चाहिँ माछा खेल्दाखेरि माछा राख्ने ठाउँ हो के हाम्रो माछा चाहिँ त्यति मात्र भइरहेको छ यो अब हामी चाहिँ घुरिसकेको अवस्था यता भाइ चाहिँ तल छेउमा छ जाल यहाँ अहिले ढुला बोकिरहेछ हामी चाहिँ तलबाट आएको एक घन्टा जस्तो भयो होला लगभग अघि हामीले छोरी पठाएको ठ्याक्कै यहीँनिर अहिले झ्याप्प हानेको गलिहालेँ नि जाठो परेन क्या राम्रै हानिएन जस्तो छ ए छैन थाटोले झ्याप्पो पर्नु पऱ्यो वान टु थ्री वा भएको छैन ओहो एउटा छ एउटा एउटा पऱ्यो मैले भन्दै थिएँ नि माछा यहाँ पऱ्यो भनेर तर धेरै ठुलो चाहिँ परेन ए अर्को पनि छ क्या दुई तिनवटा परेछ नि त जाँठहरू यता यहाँ छ एउटा आइज जाँठ आइज हामी आज पापी हो नि त खोइ अर्को अलिक यहाँ छ जम्मा दुईवटा परेछ कत्ले हो पक्कै पनि अर्को चाहिँ के हो दुईवटा माछा बढ्यो फेरि हेरौँ न क्या दामी ढुङ्गा भेटिरहेछ यो हिजो त झन् कस्तो दामी ढुङ्गा भइरहेछ मलाई मन पऱ्यो क्या आएछ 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 एउटा जाँठो चाहिँ निकै अघिको भन्दा त त्यत्रै त्यत्रै हाल ए अर्को पनि आएछ माछा त अलिक तल यो त छिर्दैन हौ यता यताबाट माछा फेरि परेको अवस्था टाउकोमा त रस हुन्छ त माछाको त दुइटै हँसला हँसला साथी साथी हिँड्दै थियो होला जाँठहरू गयो फेरि पनि पर्ने सम्भावना एकदमै धेरै रहेको अवस्था छ सो यो छुट्टी पनि प्रयास जारी नै रहनेछ पर्ने सम्भावना धेरै छ ए फेरि आएछ माछा त छ्याप्क छ्याप लाउनु थालेको नि अब अलिक रात पऱ्यो पनि होला पनि असलै आएछ हजुर रेडी फेरि रेडी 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 यो पर्न अटिरहेको छ अलिकति छारा छारामा रहेछ अलि ऊ त्यहाँ ऊ अड्क्यो हो ऊ एउटा परेछ यो त ऊ बाढी नआएको बेला यस्तोहरू पर्छ होइन खास त तर टङ्को हुन्छ नि बाढी नआएको बेला त्यस्तो नजिक नजिक खानु त पर्दैन दुईचोटि अर्डर गर्दा चाहिँ अलिकति त्यति पऱ्यो त्यो पूजा गर्ने ढुङ्गा हो क्या पूजा गर्दा हाम्रो मामा मामाकोमा छ यस्तै यस्तै परेर छैन रहेछ यो मामाकोमा पूजा गर्ने फेरि पनि माछा परेछ नि त हो यसको भाउ खोइ यहाँ तल छ असलाहरू नै आएको रहेछ सबै आउनु चाहिँ मसिनोहरू सबै चर्नु आएको एउटा अर्को पनि थियो जस्तो लाग्यो कि यो भन्छ उचाल त ऊ यहाँ छ हौ सानो मैले दुइटा देखेँ त्यस्तो लाट माछा चाहिँ हाम्रोमा नपरेको अवस्था पारी हेरौँ अब पारी हामी चाहिँ अघिको ठाउँमा घुरेर आइसक्यौँ यो काठलाई लानु पऱ्यो भने चाहिँ कसरी लानुपर्ने अघि हाले मैले बालेको आगो चाहिँ बोलिरहेको रहेछ मुढामा लुक एट दिस गाइज
भित्र चाहिँ बोलिरहेको छ सायद यो अब लगभग तिन दिन जति चार पाँच दिन जति बोल्छ होला सायद बिस्तारै बोल्दै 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 जान्छ यो बोलिसक्नु चाहिँ तिन चार दिन लाग्छ अनि ऊ यहाँ मुढा हो नि त्यो पालमा बाल्ने क्या अनि उपरमा भरै तताउने दामी आइडिया छ मसँग दामी आइडिया छ नि त मैले देखिरहेको थिएँ क्या एउटा पर्दैन मुनिबाट आगो लाउँदा हुन्छ ल स्ट्रगल चल्दैछ यहाँ पत्थर तो हजारों ने मारे थे मुझे लेकिन गौर कीजिएगा कि पत्थर तो हजारों ने मारे थे मुझे लेकिन जो दिल पर लगा वो एक दोस्त ने मारा था ए पानी घट्दैछ साथीहरू तल बस्ने भन्दा हुन्छ यहाँ चाहिँ प्लान क्यान्सल गाइस We have to go another place. Ajama na. Nahune kaam ta nagarnu pata. Oi. Parche. Macha paryo. Is this macha? Aide. Tadpiracha sathi. Afsos. Yesari tadpera marnu bhanda. Oh shit. One tap. It's make its life easy to die so I will helping for die rich mata english to got chan sano mata sathi ko saas ma nikal dinchu sin लगाओ तो मर जाएगी बाहर ए हाथ लगाओ तो डर जाएगी भोसड़ी मर जाएगी अजा माछा चाहिँ एउटा अलि ठुलो यहाँ माथि पार्नु भएछ सो मैले चाहिँ उतालाई काठी पुऱ्याइसकेर आएको यहाँनिर अनि अहिले भर्खरै नुहाइ पनि सकेको गर्मी भयो क्या त्यस्तो गर्मी हो आनन्द भइरहेको छ यहाँनिर चाहिँ आगो पुग्नु भनेर ल्याएको परेन पुरै रात परिसकेको अवस्था छ अब चाहिँ हामी उयाँनिर बोन फायर हान्न आँटिरहेको छौँ त्यसपछि भरे हामी चाहिँ अलिक ढिलै जान्छौँ होला सो हामीले चाहिँ अब यो ठाउँ प्लेस युज चुज गरेको छौँ अघि त्यो खाल्डो कुनेको थियो नि पुलको त्यहाँनिर यो मुढा चाहिँ बोकेर मैले आधी घन्टा भोला पनि ल्याएको भाइ यहाँ छ हामीले यहाँ आगो पुग्नुलाई तयारी गरिरहेको छौँ अब यहाँनिर चट्टसँगलै नति उयै छ होइन रात चाहिँ परिसकेको अवस्था छ तैपनि Let's fire! Nice. Very much at the Duita Porisa. You're the Kudo. Duita Porisa, you're the Osala, you're a Kudo. You're the Motula Bono de Su, or a San Pony Porisa. I'm the Yago Take. You're moody, you Puan Saka, huh? Toss it all a balloon, then. Kill a balloon. सो अब हामी चाहिँ आगो फुक्नु तयारी यो घर तर कान्छो पो परेछौँ माथिबाट भित्ताबाट ल्याएको म मस्तसँग पकाएर खाने हो नि त ओके आगो बोलेपछि यहाँको चाहिँ अनि यहाँनिर हाल्ने हो नि त सो हाम्रो चाहिँ यहाँ ठ्याक्कै यो यस्तैको लागि ल्याएको क्या यता मुनि पनि पुवाल छ नि त मुनि यहाँ आगो बोलिरहेको छ टक्क भएर यहाँ चाहिँ ढुङ्गा राखेर माछा हामीले माछा मारेको चाहिँ आज सो हाम्रो माछा चाहिँ यस्तो धेरै भइसकेको छ अब यसलाई लिदी सिधी निकालेर चट्टासँगले ढुङ्गा एउटा सेकुवा पारेर खाने हो एन्ड यता पनि एउटा आगो अनि उता एउटा आगो र यो बिचको चाहिँ मेन आगो हाम्रो पकाइखाने पोलिखाने भन्दा नि यताबाट कोइला ल्याएर पोलिखाने यो चाहिँ ढुङ्गामा पकाइखाने त्यो हाम्रो चाहिँ काम भइरहेको छ केटाहरूले त्यहाँ गर्दैछ अब यहाँ टक्कै एउटा ढुङ्गा ल्याउनु यो आइडिया चाहिँ मलाई सही लागेको हो क्या हेरौँ न मुनि पुवाल्छ क्या अनि दामी बोल्छ यहाँनिर सानो सानो ढुङ्गा राख्ने अनि त्यो तातो पानीहरू तताएर खानुलाई चाहिँ एकदम सही छ क्या चुल्हा बनाउनै पर्दैन दामी बोल्छ सो अब हाम्रो भनेको
काम चलिरहेको छ अहिले भर्खर रातको 7 बज्दैछ अब हामी चाहिँ घर नजिकै हो नि त भन्दा पनि आधी घन्टा लाग्छ धेरै टाढो छैन बनाइ खानै जाने हो बाइकमा आउँदा चाहिँ त 10 मिनट हो बाइक चाहिँ यहाँ पर राखिरहेको छौँ के भइरहेको छ थाहा छैन अब मस्त यहाँ हेरौँ बाक्लो भयो नि अलिक धेरै बाक्लो भयो यो चाहिँ हामीले ढुङ्गा खोज्ने काम कार्य जारी छ अनि यो भनेको हाम्रो लाइट हो होइन अलिकति यसलाई अलिकति पिकनिक हो पिकनिक पारीबाट चाहिँ हो हो कराउँदैछ हाम्रो यो लाइट हो होइन ढुङ्गा यहाँ केटाहरूसँग मिलाएर खोज्नु पर्ने छ ह्याप्पी न्यु इयर हाम्रो त भर्खरै आउँदैछ ह्याप्पी न्यु इयर जो पारीबाट अङ्कलहरूले चाहिँ कराउनु भएको छ कराउनु भन्दा नि त्यो माथि जाँदै रहेछ कि देखेपछि यसो कराउँदै यसो बोलाइदिएको यहाँ पनि एउटा खतरा आएको फुक दिनु भयो हाम्रो चाहिँ ढुङ्गा आउनु त आएछ तर अलिक बाक्लै भनिनु हुन्छ ठिकै छ कतिको तात्तिन्छ अलिक अनि कहाँ ढुङ्गा त ढिलो तात्तिन्छ नि त त्यो अलिक सानो भएन होइन ठिकै छ यता हाम्रो लाइट यता बोलिरहेछ आगो आगो उता पनि आगो यहाँ चाहिँ हाम्रो सो हाम्रो चाहिँ एकदम खतरा तरिकाले रेडी भयो क्या यो आइडिया चाहिँ दामी रहेछ हेरौँ न आगो खासै हाल्नै परेको छैन झ्याप्पसँगले चुलुलुलु बोल्दैछ यहाँ माथि चाहिँ तातिसकेको अवस्था ढुङ्गा अब हाम्रो यहाँ अचार पिन्ने हल्का काम हुन्छ यता पछाडिको आगो चाहिँ खासै बोल्यो ढुङ्गा कहाँ फालिसक्यो ऊ गोजीमा थियो त साइडमा हालेको होइन यहाँ त के पो थियो ए यसो हामीले ल्याएको टमाटरहरू चाहिँ सबै यहाँ फुटिगएछ त्यहाँनिर पिन्न आँटिरहेको छौँ यहाँनिर माछा रेडी हुँदैछ अनि अलिक सानो भयो नि ढुङ्गा ढुङ्गा पिघाल्नु कति चाहिन्छ तातेको रहेछ अँ म त माइदा पो लाउनु हाम्रो चाहिँ यता ए माइदा पनि हाल न त्यहाँ थोरै थोरै त्यसले त हुन्छ हौ हुँदैन हुँदैन ए होस् होस् मिठो हुँदैन फालिहाल त तेल नि मजाले तेल अलिक ढलेर खानु पऱ्यो नि त एउटा ट्राई गर न सानोबाट केमा राख्नु निस्केप गर्न पर्नु यो अन्त लाएन धेरै होइन मासु चाहिँ पाक्नु थालिगयो नि त यो धुवा चाहिँ तेल पोखेर हामीले तेल पनि ल्याएको थियो भयो भयो ल सो हाम्रो चाहिँ दामी तरिकाले यहाँ पचक चक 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 दिँदैछ नि त आम्मामा यो अन्त लाइन दामी छ दामी पल्टाउने बेला भइसक्यो है खतरा हाम्रो चाहिँ यहाँ पाक्दैछ ओहो हो अब यहाँ यो तरिकाले चाहिँ सही छ क्या पल्टाउनु पर्ने ओ दामी दामी भयो ला छालाउ के हो अलिक धेरै पाक्यो जस्तो छ ओहो पाकेछ पाक्नु त ला अलिक धेरै पाक्यो नि धेरै पाकेछ
त्यो चाहिँ दामी भयो ठिक्क भएको थियो आठा जाठा पोलेर मार्न आँट्यो अलिक धेरै पाकेको छ कुनै कुनै ठिकै छ अब म सोया चाप बनाउँछु यहाँ चाहिँ सोया चापको लागि तयारी हुँदैछ तर यो अलिकति अडिएकै छैन सोया चाप रगीको त्योलाई मैले यहाँ अलिकति अचार सचार हालेर डोला बनाएको यसलाई चाहिँ कस्तो छ दामी छ सोया चाप हुँदैछ यहाँ चाहिँ सोया चाप हुँदैछ तर जाँठे झरी जानु मात्र पक्कै जान्छ कस्तो अडिँदैन हौ अलिक गिलित भयो धानी हाम्रो यहाँ माछा चाहिँ पाकिसकेको छ अघि यहाँबाट पकाएको खास चाहिँ अब ठ्याक्क सोया चापको लागि चाहिँ अलिकति प्रब्लम आइरहेको छ त्यसको लागि अब हामी गर्दैछौँ सो हाम्रो चाहिँ माछा त्यहाँ तयारी भइसकेको अवस्था अनि यता चाहिँ मेरो सोया चापको रेडी हुँदैछ अघि बनाएको सबै भुइँमा झरेर बिजोग भयो अब चाहिँ यहाँ एउटा आइडिया लाउँदैछु कस्तो हुन्छ हेरौँ ग्रिल हुँदैछ यहाँ सोया चाप बुढो मुठी पारेर तेलसँग यसो डम्मै दाम दिनु बनाएको लु पाते पाते रोटी त्यसरी नै बनाउने भनेको हाम्रो सोया चाप चाहिँ यसरी रेडी हुँदैछ यो सोया चाप पनि होइन क्या यो आफ्नै तरिकाको न्यु डिस वी इन्भेन्टेड इन हाक पारेर हामीले कतिवटा ट्राई गरेको छ ए एक्सपेरिमेन्ट त दुरो गरेको रिसर्च पनि खतरा हानेको आगोमा पोलेर एन्ड फाइनल रिजल्ट इज दिस सो चेक इट आउट भाइ भाइ गोजीमा हात राख्ने चाहिँ बानी नै भइगयो भेजको लागि सोया चाप इज द बेस्ट फर क्याम्पिङ एन्ड माछा भने चाहिँ अब नन भेजको लागि अनि यो चाहिँ सुखारोटी या अब सुखारोटी पाक्दैछ हाम्रोमा सुखारोटी भन्दा पनि तेल रोटी ल टास् टास् टास्ते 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 हुन्छ लाप्पाबाट नि हाल्छ यो चाहिँ टाप्पा सुखारोटी हुँदैछ हाम्रोमा रोटीको लागि हो यो अलिअलि अचारको टास्टेको भए यही हुन्छ होला भोलि अलिअलि अब के हो यार हाम्रो सिकार झन् बोल्छ माथि त डढेको छैन होला ए तरिका भएन नि त हो मन्त्रै बुकेर हान्नुभयो कि क्या होइन ऊ त्यो ऊ भन्छ नि के हो ऊ त्यो ऊ पोल्दा यसै गर्नुपर्छ पानीले झम्झम के पोल्दा किन त्यो त अब अहिले खाँदै सकिन्छ यो लास्टको लागि राख्ने छु ओए म चलिरहेछ ए थाहा मन हात यो छुटी यो चाहिँ के अरे पिज्जा जस्तो जस्तो हुँदो रहेछ पिज्जा
नपल टाउन हो ए उपर बडा ए पत्ताले छ्याप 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 दियो रे उपर ए दुन्दा छ गर्दै जानु पर्छ दिमाग चाहिँ मान्छेको कामबाट आउँछ एकिले आज आउ भाइ छ लकेट हो खयो अघि आगो लाग्दा त बिरु त्यसरी चाहिँ आगो लाग्यो अब यो पार्दै गर्छ अब उता खेल्दै गर्नु मन जोडिने कहिले राख्ने छु तिमीलाई म अङ्गालोमा बेरियो मोज चलिरहेछ उल्टो सुल्टो पाल्टो सो हाम्रो रोटी यता पाक्दैछ है अब चाहिँ हामी यतापट्टि बस्छ त हाम्रो खाने म आगोको छेउमा बस्छु मलाई अलिक जाडो लाग्छ मेरो यो सोया चाप केटाहरूको उयो छ यो पनि थोरै यता मेरो अघि छुट्यो आइसे चिसो अब हाम्रो खाइ हुनु सुरु हुनु आँटिरहेको छ है त गाइस यो अचार चाहिँ दुईजनाले उतापट्टि खान्छ मासुवालाले यो म चाहिँ यहाँ अचार लगाइसकेको अब यो त्यही भएर यो सके हाल्ने ल यो ढुङ्गा लिएर यहाँ बस्छु ल केटा अब यो चाहिँ सोया चाप हो केटाहरूको यहाँ माछा अचार काँडे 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 कि भ्याट्नुको काँडे मासु यसो यसो थुप मार्दै खाऊ न केटा यहाँ न्यु जापसँग कसो राम्रो सोया चाप पनि दामी छ दामी रहेछ तर अलिक धेर बालुवा भएको आई फिल द्याट हाम्रो रोटी चाहिँ के भएछ एक त पाएको छैन के हो दामी दामी भइरहेछ है दामी चाहिँ सिङ्गारियो त मलाई खुकुरी बालुवा बालुवा ओ सिङ्काहरू कहाँ पो गयो होइन पर्छ पर्छ थोरै हालौँ न आहा डर्छ पछाडि त बोल स्टार्ट आ
पाक्ने रहेछ अब दामी सुक्खा रोटी हुन त आमा म कस्तो दामी रहेछ वाउ लटास जिन्दगी सारे आगो नलाउनु पर्ने रहेछ होइन यो यो मैदा मात्रैको त टाँसिँदैन क्या तर यो त टाँसियो तर टाँसेको छैन टाँसिँदैन दामी दामी पिज्जा भइरहेछ केटा हो आनन्द माथिबाट के काटेर ल्याऊ न तिन खासी क्या एकछिन सुत्नु निन्द्रा पो लाग्यो त मलाई त है तरिका यहाँनिर पाकिरहेको छ अब टर्नै खाइयो नि त पुरै निन्द्रा लागिरहेछ हाम्रो रोटी चाहिँ पाकिसक्यो ए ढुवाङ चाहिँ राम्रो भएछ यति ढुवाङले नै पाक्यो नि आज कम्ता भेट पाक्यो त अलि त मात्रै सराएर छ फक्लेट बिचमा चेपेर खाइदिनु ल कस्तो छ दामी छ मजाले सो गाइज आजको चाहिँ एकदम रमाइलो दिन भयो हाम्रो माछा मारियो होइन पकायो पोलियो खाइयो आनन्दले आज खै अब एकछिन यहाँ सुतेर जानुपर्छ होला सो हाम्रो मोबाइलको ब्याट्रीले पनि बाई बाई भनिसक्यो र अब हामी चाहिँ टन्नै अगाइ सक्यौँ तर अगायो नि सो दामी भयो यदि भिडियो हेर्नु भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला अब हामी अब एकछिन बसेर के गर्छौँ होइन जालसाल हानेर जान्छौँ कि के गर्छौँ सो आजलाई यति नै भन्दै टाटा बाई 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 बाई